एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तोता विनय शेखर गुरागाई। नमस्कार, म विनय शेखर गुरागाई। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोको साथै हाम्रो पात्रो मोबाइल एप, एन्टेना फाउन्डेसन नेपालको वेबसाइट र एन्टेना फाउन्डेसन नेपालकै फेसबुक पेजबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। नेपाल चौतारी ब्रडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा हरेक आइतबारदेखि शनिबारसम्म बिहान 8:15 बजेदेखि 9 बजेसम्म देशैभरि 116 वटा भन्दा बढी रेडियो स्टेशनबाट अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। हरेक दिन फरक फरक सवालमा एक वा एक भन्दा बढी अतिथिसँग सवाल जवाफ गरिने नेपाल चौतारीमा बिहिबार भने हामी दलित, अल्पसंख्यक, सीमान्तकृत तथा विभिन्न कारणले पछाडि परेका समुदायका सवालमा केन्द्रित रहेर छलफल गर्छौं। अर्थात् बिहिबार हामी प्राय चर्चा नहुने, सरकार र नीति निर्माताले सुन्न नचाहने, सुनिहाले पनि तत्काल सम्बोधन नगर्ने वा सम्बोधन गर्न आल्टाल गर्ने आम मानिसका मुद्दाका कुरा गर्छौं। सरकारले नसुन्दिँदा, समयमा न्याय नपाउँदा, रोजगारीका लागि दिनहुँ सङ्घर्ष गर्दा अन्यायमा परेका नागरिकहरूको न्यायका लागि आवाज उठाउने आजको नेपाल चौतारी ओजेलमा परिएका र पारिएका नागरिकका जनजीविका र न्यायका मुद्दामा केन्द्रित छ र यिनी मुद्दामा हामी नीति निर्माण गर्नेदेखि कार्यान्वयन गर्ने निकायका अधिकारीहरूलाई, जिम्मेवार पदाधिकारीहरूलाई प्रश्न गर्छौं। यो नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति हो र यो अहिले ब्रडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा देशैभरि प्रसारण भइरहेको छ। नेपाल चौतारीमा गत साता मैले प्रदेश 2 मा भइरहेका दलित समुदाय लक्षित हत्या हिंसाका घटनाहरू छानबिन गर्न र पीडितलाई न्याय दिनको लागि किन ढिला भइरहेको छ भन्ने प्रश्नमाथि नेपाल प्रहरीको आधिकारिक जवाब खोजेको थिएँ। आज भने म सुदूरपश्चिम प्रदेशमा दलित सशक्तिकरणका सवालमा प्रदेशले के गरिरहेको छ भन्ने विषयमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग कुराकानी गर्दैछु। यो विषयमा तपाईँ पनि आजका प्रतिनिधिलाई, आजका अतिथिलाई प्रश्न गर्न वा आफ्नो विचार राख्न सक्नुहुन्छ। 1660013456 र 9801575008 मध्ये कुनै पनि एउटा नम्बरमा फोन गरेर आजका अतिथिसँग हामी सवाल जवाफ पनि गर्न सक्छौं। सँगसँगै एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजमा गएर पनि आफ्ना कुराहरू राख्न सकिन्छ। नेपाल चौतारीमा अब हामी छलफललाई सुरु गरौं। यो छलफलको लागि आज हामीसँग सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी धनगढीबाट हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। कस्तो छ कोरोनाको संक्रमणको प्रभाव सुदूरपश्चिम प्रदेशमा? सुदूरपश्चिममा अब सबैभन्दा पहिला दोस्रो चरणमै कोरोना पुगेको सुदूरपश्चिम प्रदेश हो। अब त्यति बेलादेखि अलिकति सबै त्रसित भएको बेला अहिले सुदूरपश्चिममा त्यस्तो आँटिहाल्नुपर्ने अवस्था छैन। हिजोका मितिसम्म 741 जना हामीसँग संक्रमित साथीहरू हुनुहुन्छ र सबैको अवस्था सामान्य छ। कसैलाई पनि त्यस्तो आइसोलेसनमै राखेर आइसियुमै राखेर भेन्टिलेटरमै राखेर औषधि उपचार गर्नुपर्ने अवस्था छैन। 741 जना हुनुहुन्छ। अरू सबै 5000 करिब 400 जना जति निको भएर घर गइसक्नु भएको छ। सामान्य अवस्था छ। मन्त्रीज्यू, यहाँले भन्नुभयो सुरुमै कोरोनाको संक्रमण देखिएको प्रदेश हो, तर अहिले स्थिति सामान्य छ, त्यति आत्तिनु पर्दैन। के गर्नुभयो त्यस्तो जसले गर्दा यो स्थिति बन्यो? अब हामीले सबै स्थानीय तहमा क्वारेन्टाइनको निर्माण गर्यौं, आइसोलेसनको निर्माण गर्यौं र जनचेतनामूलक कार्यक्रमहरू रेडियो, पत्र पत्रिका, एफएम मार्फत प्रचार गर्यौं। अनि भौतिक दूरी कायम गर्ने, सरसफाइमा बढी ध्यान दिने, भिडभडका नगर्ने, यस्ता अब सुदूरपश्चिमका मौलिक चाडहरू जस्तै गौरा, तीज लगायतका विभिन्न प्रकारका चाडहरू नगर्ने सबैसँग यहाँका जनता दाजुभाइहरूसँग हामीले सरकारले अनुरोध गर्यौं। उहाँहरूले पनि हाम्रो अनुरोधलाई मान्नुभयो। सबैले अलि स्वच्छता अपनाएको हुनाले यो नियन्त्रणमा लिन सजिलो भएको हो।
हुन्छ, हस्, धन्यवाद यो जानकारीको लागि। अब हामी आजको छलफलको विषयवस्तुतिर लागौँ। तपाईँसँग मैले कुराकानी गर्दा एउटा त अब हाम्रो अलिकति यो दलित समुदाय लक्षित सामाजिक विकासका कार्यक्रम र न्यायको सवालमा केन्द्रित भएर हामी अलिक बढी छलफल गर्छौँ र सँगसँगै प्रदेश सरकारले त्यो सवालमा के गरिरहेको छ भन्ने कुरा यहाँको अनुभव र यहाँको काम गराइबाट हामी त्यो कुरा सुन्छौँ। अब अलिकति कहाँबाट छलफल सुरु गरौँ भने, अब प्रदेश सरकार गठन भएको पनि 2 वर्ष पुरा भइसकेर होइन, अब तपाईँहरू तेस्रो वर्षको यात्रामा हुनुहुन्छ। अब यो जुन हिजो हामीसँग प्रदेश सरकार अथवा यो किसिमको चाहिँ सङ्घीयताको अनुभव थिएन, आज छ। हिजो अनुभव नहुँदाखेरि काठमाडौँले सधैँ हेप्छ भनियो, तर प्रदेश सरकार बनेपछि के त्यस्तो तात्विक फरक तपाईँहरूले प्रदेशमा ल्याउनुभयो र सुदूरपश्चिममा त्यस्तो ल्याउनुभयो जसले गर्दा हिजोको र अहिलेको अवस्था फरक छ? के दाबी गर्नुहुन्छ तपाईँ त्यसमा? के परिवर्तन भयो? अब हिजोको एकीकृत राज्य प्रणाली र हाम्रो संघीयतामा गइसकेपछि त्यसको यो परिवर्तनको अवस्था अलि फरक भएको छ। हिजो सबै कुरा काठमाडौँबाट हुन्थ्यो भने आज केही कुराहरू धनगढीबाट यहाँ सुदूरपश्चिमका जनताले सेवा सुविधा पाउने कुराहरू का लागि केही न केही परिवर्तन त भएको छ। तर अब हामी संघीयताको पहिलो चरणमै छौँ, हामी सिक्ने कुरामै छौँ। हामीसँग अहिलेसम्म पर्याप्त मात्रामा हामी यो मन्त्रालयलाई बस्ने पनि ठाउँ छैन, कर्मचारी छैन, कर्मचारीको अभाव, ठाउँको अभाव अनि कानुनको अभाव, विधि प्रक्रियामा जाँदा हामीलाई केही कठिनाइ भयो कि अब हामी त्यो चरणमा छौँ। अहिलेसम्म हाम्रो यो सुदूरपश्चिम प्रदेश सरकारले आफूलाई चाहिने केही कानुनहरू निर्माण गरेको छ अनि राजधानी हामीले नाम र राजधानीको ठाउँ तोकेका छौँ। अझै पनि हामीलाई त्यो राजधानीको भोगाधिकार, हामी त्यहाँ भवन निर्माण गर्थ्यौँ, त्यहाँ संरचना निर्माण गर्थ्यौँ, राजधानी हामी त्यहाँ सार्थ्यौँ। अहिले पनि हामीलाई त्यो पनि आइ नसकेको अवस्था छ। त्यसैले अहिले हामी प्रारम्भिक चरणमै नै छौँ। अहिले भर्खरै अब हाम्रो 2-2.5 वर्षको अनुभव हो यो। यत्रो अनुभव एकीकृत राज्यको अनुभवमा संघीयतामा जाँदा अलिकति कसरी जाने, कसरी काम गर्ने भन्ने अलिकति सिकाइमा भयो। तर अलिकति हामीले अब त्यसलाई सिकिसकेका छौँ र अब हामी कार्यान्वयनको चरणतिर अगाडि बढ्दैछौँ। यसमा मेरो अझ एउटा थप प्रश्न चाहिँ, हिजो चाहिँ राज्यको जुन केन्द्रीकृत प्रणालीले केही पनि दिएन, सुदूरपश्चिमलाई हेप्यो भनेर भन्न सजिलो थियो। आज तपाईँहरूलाई जनताले त्यही किसिमका प्रश्नहरू गरिरहेछन् किनभने तपाईँहरू सरकार हुनुभएको छ। के फरक हुँदो रहेछ? होइन, अब यो हामीसँग पर्याप्त साधन स्रोत नभएका कारणले जनताले प्रदेश सरकारले केही गरेन कि भन्नु स्वाभाविकै हो। किन भन्दा संघीयता भएपछि किन हुन्छ यो चाँडो हाम्रो यो अहिले काठमाडौँले हेर्ने दृष्टिकोण र सुदूरपश्चिममै सरकार भयो भने चाँडो सेवा सुविधा पाएला, विकास निर्माण काममा गति लिएला, अलिक चाँडो परिवर्तन होला भनेर जनताले चाहना राख्नु स्वाभाविकै हो। त्यसका लागि जनताको सँगै म पनि छौँ। हामीले पनि त्यो प्रयास, अब हिजो हामीलाई सुदूरपश्चिम भनी पछाडि पारिएको क्षेत्र आज हामी आफै आफ्नो प्रदेशबाट यहाँका जनताका आधारभूत आवश्यकता, न्यूनतम आवश्यकता परिपूर्ति गर्ने कुराका लागि हामी त क्रियाशील भएर लाग्नुपर्छ र लागिरहेका पनि छौँ। तर केही यस्तो अप्ठ्यारो छ, साधन स्रोतको अभाव अनि आर्थिक अवस्थाको अभाव, फेरि त्यसैमा अलिकति केही हामीले ठिक ठाउँमा अलिअलि विकास निर्माणको गतिमा ल्याइसकेका बेला बिचमा यो कोरोना आएर यसले पनि अब अलिकति विकासको गतिलाई सुदूरपश्चिम या यो त संसारमै छ तैपनि अब हाम्रो पनि प्रदेशको यस्ता गतिविधिहरूलाई यसले पनि अलिकति रोकिदियो। यी अप्ठ्याराका बावजुद पनि हामीले सरकारले गर्ने हुने कामहरू हामी अगाडि बढाएका छौँ। हामीले हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, श्रम, रोजगार, भाषा, संस्कृति, कृषि अनि विकास निर्माणका हरेक क्षेत्रमा प्रदेश सरकारले आफूलाई अगाडि बढाएको छ र हामी अब कोरोनाका बावजुद पनि यसलाई पनि यससँग पनि बस्दै र जनतालाई सचेत पार्दै आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। हस् मन्त्रीज्यू, धन्यवाद। हामी छलफल गर्दैछौँ नेपाल चौतारीमा। यो छलफल अहिले देशैभरि प्रसारण भइरहेको छ विभिन्न स्थानीय रेडियोहरू मार्फत अनि एन्टेना फाउन्डेसन नेपालको वेबसाइट, त्यसै गरी हाम्रो पात्रो मोबाइल एपबाट पनि यो कार्यक्रम अहिले प्रसारण भइरहेको छ। र कार्यक्रममा आज हामीले छलफल गर्न रोजेको विषय हो सुदूरपश्चिम प्रदेशमा दलित सशक्तिकरण कार्यक्रमको
अवस्था कस्तो छ, सरकारले के गरिरहेको छ र यो विषयमा सरकारको तर्फबाट आफ्ना कुराहरू राख्नको लागि हामीसँग सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी हुनुहुन्छ। कार्यक्रममा तपाईँ एकछिनपछि सहभागी हुन सक्नुहुन्छ। आफूलाई लागेका कुराहरू 1660013457 र 980115750008 मध्ये कुनै एउटा नम्बरमा फोन गर्न सक्नुहुन्छ। म तपाईँको फोन लिनेछु र आजको अतिथिसँग तपाईँले प्रत्यक्ष कुराकानी गर्न पनि सक्नुहुन्छ। मन्त्रीज्यू, अब हामी छलफल सुरु गरौँ। 25 लाख झन्डै 25.5 लाख हाराहारी जनसङ्ख्या भएको सुदूरपश्चिम प्रदेशमा 17% हाराहारी दलितको जनसङ्ख्या रहेछ। के गर्नुभयो तपाईँहरूले दलित समुदायको हितको लागि यो 2.5 वर्षमा? हामीले दलित समुदायको हितको लागि सबभन्दा पहिला सुदूरपश्चिममा अलिकति अरू प्रदेशको भन्दा 2 नम्बर भन्दा त अलि अगाडि, अरू प्रदेश भन्दा अलि हाम्रो यहाँ दलितप्रति भेदभाव गर्ने त्यो पहिला थियो। अहिले हामीले जातीय छुवाछुत जगर्ने अपराध हो, यो कसैले पनि गर्नुहुन्न र गर्न पाउनुहुन्न भन्ने प्रकारको हामीले जनचेतनामूलक कार्यक्रमहरू विशेष गरी सामाजिक विकास मन्त्रालयबाट हामीले प्रचारको रूपमा दैनिक हामीले त्यो गऱ्यौँ। त्यसपछि एउटा कुरो, गत वर्ष यो दलित साथीहरूसँगै म पनि एउटा कार्यक्रममा बसेका थिएँ। यहाँको एउटा एनजिओले त्यो कार्यक्रम गरेका थियो। त्यसमा एउटा दलितको हक अधिकार सम्बन्धमा स्थापित गर्नु पर्यो र यो सुदूरपश्चिममा एउटा जाने अरू प्रदेशभन्दा अगाडि एउटा नमुनाको काम गर्नु पर्यो मन्त्रीजी भन्नुभएको थियो उहाँले। मलाई पनि त्यो खड्किएको थियो। योपालि हामीले दलित विषयको एउटा विधेयक तयार गरेर सामाजिक विकास मन्त्रालयको वेबसाइटमा हामीले राखेका छौँ। अस्ति 4 दिन भयो हामीले राखेका। 15 दिनभित्र हामीले त्यो विधेयकमा क्या सुधार्नुपर्छ, कहाँ कमी कमजोरी छ, त्यसलाई अझ कसरी परिष्कृत परिमार्जन गरेर लैजानुपर्छ। यसमा तपाईँहरू सरकारवाला साथीहरूले यसमा लागेका कुराहरू अहिले कोरोना कारणले सबैलाई बोलाएर एउटा हलमा राखेर छलफल गर्न सम्भव नभएका कारणले तपाईँहरूले पनि आफ्ना राय सुझावहरू हाम्रो मन्त्रालयमा दिनुहोला भनेर हामीले त्यो विधेयक सहित वेबसाइटमा राखेर प्रचारको रूपमा अगाडि बढाएका छौँ। एउटा सुदूरपश्चिमबाट दलितका हक अधिकार सम्बन्धी दलितको आफ्नो स्थापित गर्नका लागि हामीले एउटा विधेयक सदनमा, अब यो उहाँहरूको सुझाव अनुसार भइसक्यो भने हामी सदनमा आउँदो सदनमा त्यसलाई पारित गर्छु र म विधेयक प्रस्तुत गर्छु। त्यो मैले यो तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सबैलाई जानकारी गराएँ। हाम्रो वेबसाइटमा छ। 15 दिनभित्र आफ्ना अमूल्य सुझावहरू दिनुहोला भनेर हामी राखेका छौँ। हजुर हजुर, यो मैले यो यतातिर यसलाई त्यति नै भने। अरू दलितको हक अधिकारका कुरा, जातीय विभेदका कुरा, छुवाछुत विरुद्धको अभियानका लागि हामीले हरेक जिल्लामा, हरेक स्थानीय तहमा त्यहाँका सङ्घ संस्था त्योसँग सरोकार राख्ने सबै साथीहरूलाई कोरोनाभन्दा अगाडि हामीले बैठक गरेर 5-6 पल्ट हामीले सुदूरपश्चिमका कञ्चनपुरमा, कैलालीमा, डोटीमा हामीले कार्यक्रमै गरेर त्यस विषयमा उहाँको हक अधिकारका कुरामा, दलितका सशक्तिकरणका कुरामा, दलितप्रति भएको विभेदका कुरामा, अन्यायमा परिरहेका उद्धारको कुरामा हामीले सबैलाई सचेत गराउने कुराहरू, विभिन्न एनजिओ मार्फत त्यो कामलाई अगाडि बढाउने कुराहरू, फेरि त त्यसरी दलितका साथीहरूसँगै सहकार्य गरेर हामी एकताबद्ध भएर अगाडि बढेका छौँ। यो हाम्रो सुदूरपश्चिममा त अर्को छ एउटा यो के अरे छौपडी प्रथा। यसका साथसाथै यो छौपडी प्रथालाई पनि त्यो सँगसँगै जोडेर यो पनि गलत हो, यसलाई पनि हामीले हटाउनुपर्छ। बाल विवाह, बहुविवाह यस्ता कुराहरू पनि हटाउनुपर्छ भने सँगै यी जो कुरीति कुसंस्कार छन् ती दलितको क्षेत्रलाई मात्रै हो कि समग्र क्षेत्रलाई हामीले अगाडि बढाएर सँगै लगेर यी सबै विभेदहरू, अत्याचारहरू, अन्यायहरूलाई एकमुष्ट निर्मूल गर्नुपर्छ भनेर सुदूरपश्चिम प्रदेश सरकार लागेको छ। त्यसमा पनि सामाजिक विकास मन्त्रालयले हामीले आफ्नो क्षमताले भएसम्म, हाम्रो अहिले शक्तिले भएसम्म हामीले यी कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब एकदमै यहाँले भन्नुभएको छ नीतिगत रूपमा सुधार गर्दैछौँ होइन, व्यावहारिक रूपमा जनचेतना कार्यक्रमहरू गरिरहेछौँ। अब नीतिकै कुरा गर्दा नीतिमा हामी कमजोर छैनौँ, किनभने नीति, ऐन, कानुन, संविधानले यो जातीय भेदभाव, छुवाछुत, विभेद यो सबै कुराको परिकल्पना गरेकै छैन र यसलाई चाहिँ कडाभन्दा कडा
अपराधको रूपमा अथवा दण्डनीय कार्यको रूपमा मानेको छ। यो वर्षौँ भयो र पनि समाजमा व्यवहार एकातिर छ। जस्तै अब यहाँले चाहिँ वेबसाइटमा भदौ 21 गते नै राख्नु भएको छ दलित सशक्तिकरणसँग सम्बन्धित जुन एउटा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 को जुन प्रारम्भिक मस्यौदा, अब यो कानुन बनेपछि के फरक हुन्छ मन्त्रीज्यू जुन अहिले अब यो कानुन बन्यो भने जसले त्यस्तो विभेद गर्छ, जसले छुवाछुत गर्छ, जसले कानुन मान्दैन, जसले कानुनको परिपालना गर्दैन त्यसमा दण्डनीय अपराध हुन्छ। भोलि यो कानुन बनेको छ है, हामीले यस्तो अपराध गर्नुहुन्न भन्ने केही सचेत पनि हुन्छन्। कानुन त पहिले पनि त थियो नि, पहिले थियो तर यो प्रदेश सरकारले बनाइसकेपछि अलिकति हामीलाई पनि सजिलो हुने। अब पहिलेको भन्दा पनि अहिले प्रदेश सरकारले बनाएको छ है कानुन। अब यसमा चाहिँ अब यो संहितामा गइसकेपछि त्यो सबैले अलिकति विरोध गर्नुहुन्न है भन्ने अलिकति जनचेतना फैलिन्छ। पुरानो जस्तो त छैन। अहिले हाम्रो सुदूरपश्चिममा धेरै सुधारेको छ। पहिलेको सुदूरपश्चिम अहिलेको सुदूरपश्चिममा यस्तो जाति छुवाछुतको हेर्ने हो भने त अहिले त धेरै राम्रो भइसकेको छ। त्यही पनि कहीँ कतै त्यो भयो भने कानुनले पनि अलिकति डर त्रास हुन्छ। त्यसैले हामीले यो विधेयक सदनमा अब पेश गर्छौँ। त्यो विधेयकको परिधिभित्र रहेर सबैले आफ्नो परिपालना गर्नेछन् भन्ने उद्देश्यका साथ अनि उहाँहरूका पनि दलितका हक अधिकारका कुरालाई पनि हामीले समेटेर त्यसलाई ल्याएर पारित गरेर प्रदेश सरकारले दलितका पक्षमा काम गरेको छ भन्ने पनि हुने, हामीले काम गर्ने पनि त्यो भएका हुनाले यो मैले विधेयक ल्याएको हुन्छ। यो विधेयक तपाईँले ल्याउनु भएको छ, छलफल होस् र एकदमै यसमा चाहिँ प्रभावकारी चाहिँ यसको चाहिँ छलफल भइसकेपछि त्यसमा आएका कुराहरूलाई सुधार गरे यो पारित होस्, कानुन बनोस्, तपाईँले भने जस्तै अवस्था होस्। गोपाल राईजी धरानबाट हामीसँग यो छलफलमा जोडिनु भएको छ टेलिफोनमा। गोपाल राई, हेलो गोपाल राईजी। हजुर सर नमस्कार। नमस्ते। तपाईँ आजको अतिथिसँग आजको विषयमा केही कुरा राख्नुहुन्छ भने भन्नुहोस्। ए हुन्छ सर, हाम्रो मन्त्रीज्यूलाई पनि नमस्कार। हजुर नमस्कार। मन्त्रीज्यूलाई मेरो प्रश्न के छ भनेदेखि अब हजुरको कार्यकाल भनेको 5 वर्ष मात्रै हो अनि हजुर अहिले सिक्दैछु भन्नुहुन्छ भनेपछि अब 5 वर्षसम्म सिक्दा सिक्दै हजुरको अवधि बित्छ अनि अर्को मन्त्री आउँछ, सिक्दा सिक्दै उहाँको पनि अवधि सकिन्छ। अनि यो मुलुक कहिले बनिने हो र अनि अर्को के भनेदेखि हजुरको सबै त्यहाँ सुदूरपश्चिमको चाहिँ जनताहरू वारवार्ती सबै इन्डिया गए, त्यसमा के पहल गर्नुभयो? अहिले यस्तो हाकार मचिएको ठाउँमा इन्डियामा यहाँ नेपालमा खानु पाइएन र हामी फर्किन्छौँ भनेर चाहिँ जानुभयो। अनि हजुरको मन कस्तो भयो र हजुरले त्यसमा के पहल गर्नुभयो? र अर्को त्यो झोपारी भन्ने कि त्यो हजुरको पश्चिममा त्यो चलन छ। अब त्यो भनेको उहाँहरूको एउटा संस्कार हो, त्यसलाई जबरजस्ती राज्यले चाहिँ लाद्दाखेरि त्यो मानव अधिकार हनन भयो भएन भन्ने यो प्रश्नको प्रश्न हजुरले गरिदिनुहोस् न। झोपारी के भन्नुभयो हजुर? छाउपडी भन्नुभयो तपाईँले? हजुर छपाडी अब जबरजस्ती अहिले राज्यले हटाइदिनु छाउपडी मन्त्रीज्यू। हुन्छ गोपालजी, धन्यवाद तपाईँलाई। हजुर गोपालजीलाई धेरै धेरै धन्यवाद। मैले हामी सिक्दैछौँ संहिताको विषयमा भर्खरै 2 वर्ष भयो। हामी संहिताको कसरी कार्यान्वयन गर्ने, संहितालाई कसरी जनताको बिचमा लैजाने, यो नयाँ नितान्त नयाँ परिपाटी नयाँ व्यवस्था भएको हुनाले यसका काम गर्ने तौर तरिका सिक्दैछु भने हो। हामीले यसरी यसलाई बुझिदिन मैले अनुरोध गरेँ। यो संहिताले कसरी कार्यान्वयन गर्ने, कसरी अगाडि बढाउने, विभिन्न अहिले कानुन नभएको बेला, कर्मचारी नभएको बेला थोरै कर्मचारीलाई थोरै कानुनले हामीले यो प्रदेशलाई अगाडि बढाउनु छ, संहितालाई अगाडि बढाउनु छ। त्यसैले हामी सिक्ने चरणमा छु भनेको मैले गोपालजी मैले त्यो कुरा यहाँलाई त्यति नै राखेँ। बाँकी कुरा जो यो भारत जाने आउने भइराखेको छ, जो भारतमा बसेर आधार कार्ड जसको त्यहाँको रासन कार्ड आधार कार्ड भएको छ त्यस्तोलाई मात्र अहिले भारत सरकारले जान दिएको छ। त्यस्ता साथीहरू प्रत्येक वर्षको चैत्र वैशाखतिर आउने अनि यताबाट खेती लगाइसकेपछि असार साउनमा जाने, हिजोदेखिको हाम्रो सुदूरपश्चिमवासीको प्रचलन हो। त्यहाँ जाने सिजनल काम गर्ने र फेरि आउने त्यस्तो थियो। केही आधार कार्ड भएका, जसको रासन कार्ड भएका, जसको थाई जागिरी भएका इन्डियामा छन् उहाँहरू साथीहरू के गइरहनु भएको छ। हिजो मात्रै गड्डा चौकीबाट 40 जना र त्रिनगर भन्सार धनगढी भन्सारबाट 886 जना हाम्रो यता नेपाल आउनु भएको छ।
उहाँहरूलाई हामीले सिधै लगेर क्वारेन्टाइनमा राखेर त्यस्तो केही सङ्क्रमित हुनुहुन्छ भनेपछि उहाँहरूलाई धनगढी नै यतै राखेर बाँकी एकदम केही नभएकालाई हामीले स्थानीय तहको क्वारेन्टाइनमा राख्ने गरी पठाइराखेका छौँ। यो आउने जाने कुरा अब यो भइरहेको छ। अब त्यही आउँदा जाँदा अब जाँदाखेरि हामी आयौँ, अब जाँदाखेरि उहाँलाई पक्कै पनि हामीले प्रदेश सरकारले मात्र होइन सबैले हामी नेपाल सरकारले नै त्यस्तो रोजगारीको व्यवस्था गर्न नसकेका छ। त्यसमा हामी स्वीकार छौँ। हामीले अहिले सुदूरपश्चिममा धेरै क्षेत्र सुदूरपश्चिमको कृषि योग्य जमिन बाँझो छ, त्यो सबै युवाहरू बितिसकेका कारण अब कृषिमा हामीले आत्मनिर्भर हुनुपर्छ भनेर यो वर्ष कृषिलाई बढी महत्त्वका साथ दिएर बजेट पनि छुट्याएर अब युवाहरूलाई ल तपाईँहरू यसबाट आफ्नो आत्मनिर्भर हुने कुराहरू कृषिबाट अगाडि बढौँ न त सुदूरपश्चिमलाई भनेर हामीले त्यस्तो आह्वान पनि गरिरहेका छौँ। केही युवा साथीहरू कृषि रोजगारबाट लागि पनि सक्नु भएको छ। अब जसको त्यहाँ थाई जागिरी छ, जसले आधार कार्ड पाएको छ, त्यस्ता साथीहरू इन्डियातिर गइरहनु भएको छ। हिजो मात्रै मैले अघि नै भने 886 जना चाहिँ गौरीफन्टाबाट आइसकेका छन्। अब मन्त्रीज्यू यहाँले जवाब दिनुभएको छ छाउपडीको कुरा, जुन तपाईँको आफ्नो चाहिँ अघिको प्रस्तुतिमा पनि यहाँले भन्नुभयो सामाजिक विकृति सामाजिक मुद्दाहरू थुप्रै छन् जहाँ सुधार गर्दैछौँ भनेर भनिसक्नु भएको छ। अब यही यो कोरोना र सँग जोडेर र यो अलिकति यो जुन प्राकृतिक विपदसँग जोडेर पनि थोरै कुरा गर्न मन लागेको चाहिँ जुन यो यस्ता खालका जे जति प्रभाव पर्छन् सबभन्दा धेरै गरिब अनि पछाडि परेका समुदाय जसको चाहिँ खाना लाउन को लागि समस्या हुन्छ, यस्तै मान्छेहरू परिरहेका हुन्छन् जहाँ चाहिँ दलित समुदायको पनि उल्लेख्य उपस्थित हुन्छ। के गर्दै हुनुहुन्छ? जुन अहिले पहिरो पीडितका कुराहरू आइरहेछन् दार्चुलादेखि सुदूरपश्चिमका हरेक ठाउँहरूमा होइन, त्यसै गरी विदेशबाट फर्केर जुन भारतबाटै फर्केर आएका नागरिकहरूको बिचल्ली छ, त्यसरी बिचल्लीमा पर्नेहरू पनि त्यही कमजोर आर्थिक अवस्था भएका छन्, दलित समुदायका छन्, उनीहरूलाई लक्षित गरेर अहिले तत्काल केही कार्यक्रमहरू भएको छ? एकदम राम्रो असाध्यै राम्रो प्रश्न सोध्नुलाई धन्यवाद। अब जो अहिले भर्खरै हाम्रो अछामको रामारुसन बाजुरा अनि दार्चुला र बझाङमा पहिरो पीडितबाट केही पीडित हुनुभयो साथीहरू, उहाँहरूलाई मृतक परिवारलाई प्रति व्यक्ति 1 लाख रुपियाँ हामीले प्रदेश सरकारले अस्ति हाम्रो माननीय मुख्यमन्त्रीजी गएर उहाँ दिएरै आउनुभयो। बाँकी बझाङको 18 घरहरू भत्के, त्यो 18 घर निर्माण हामीले गर्नलाई 10 लाख रुपियाँ त्यहाँ पठाइसक्यौँ। अनि प्रत्येक परिवारलाई जो बित्यो उहाँलाई 1 लाख र अनि त्यो घर निर्माण गर्ने जो घर पुरै क्षति भएको छ अहिले बसोबासका लागि 15,000 रुपियाँ दिने भनेर हामीले निर्णय गरेर पठाइसकेका छौँ। र सबैले जति जति सुदूरपश्चिममा बाढी पीडितबाट प्रभावित भयो उहाँहरूको हामीले घर नभएकोको लागि सामान्य घर टिनको पनि घर निर्माण गर्ने कुरा र मृतकलाई चाहिँ क्षतिपूर्ति दिने कुरा र केही खाद्यान्नहरू लत्ता कपडा पुर्याउने कुरा हामीले गरिसकेका छौँ। हजुर, भनेपछि यो यसरी प्रभावित पर्ने जे जति मान्छेहरू छन्, जुन मैले यसमा थपेर भनेको थिएँ विदेशबाट आएकाहरू छन् नि जसले त्यहाँ पनि रोजगारी गुमाए, यहाँ हजुर आउँदैछौँ होइन, हामीले त्यो बाढी पीडितलाई त्यसरी दियौँ। अनि जो कोरोनाको कारणले भए विदेशबाट आउनुभयो उहाँहरूको जसले त्यो लकडाउनको बेला खानाको समस्या पर्यो, त्यस्तोका लागि हामीले प्रदेश सरकारले प्रत्येक स्थानीय तह मार्फत स्थानीय तहको जनसङ्ख्याको आधारमा न्यूनतम 10 लाखदेखि अधिकतम 56 लाखसम्म हामीले प्रत्येक स्थानीय तहमा हामीले पठायौँ। यो तपाईँहरू त्यहाँभित्र बसेका गरिब दलित असहाय खान नपाउने श्रमजीवी जो काम गरी खाने वर्ग छन् जो त्यहाँभित्र अहिले काम नपाएर बस्नु भएको छ, त्यस्तोलाई तपाईँहरू राहत उपलब्ध राहत दिनु होला। उहाँहरूलाई भोकै मर्न कसैले पनि हाम्रो सुदूरपश्चिमवासी नागरिकले नपरोस् भन्ने उद्देश्यका साथ हामीले 17 करोड रुपियाँ हामीले चाहिँ स्थानीय तह मार्फत त्यसरी वितरण गर्यौँ। हजुर, र फेरि अस्ति मात्रै हामीले 6 करोड रुपियाँ, अब यो चाहिँ इन्डियाबाट धेरै आउन लागि बढी संक्रमित हुन सक्छ, त्यसैले प्रत्येक स्थानीय तहको 20 पाइप पर्ने ठाउँमा एउटा 10 देखि 25 बेडसम्मको आइसोलेसन तयार गर्नका लागि पनि हामीले स्थानीय तह मार्फत 6 करोड रुपियाँ पठाएका छौँ। त्यसैले सुदूरपश्चिम प्रदेशभरि हामीले हाम्रा यहाँका कुनै पनि दाजुभाइले यो कोरोनाका कारणले भोकभोकी बस्नु नपरोस्, काम छैन, अहिले सबै लकडाउनमा छौँ, सबै घरभित्रै छौँ, त्यस्तो भएका कारणले सबैले खाना पाउनु भन्ने उद्देश्यका साथ प्रदेश सरकारले स्थानीय तह मार्फत राहत उपलब्ध गराएको छ। मलाई विश्वास छ स्थानीय तहले पनि सबै त्यस्तो वर्ग छानेर
राहत दिनुभएको होला र केही ठाउँमा अलिकति सामान्य विवाद आएको थियो, तर अरू सबैजना त्यस्तो विवाद छैन, सबैले त्यस्तो वर्गले पाएको भन्ने मैले सुनेको छु। हस्, धन्यवाद। टेलिफोनमा केही सहभागी हुनुहुन्छ। जगन्नाथ खनालजी, गण्डकी प्रदेश नवलपुर भन्नुभएको छ। जगन्नाथजी। हजुर हजुर, आफ्नो कुरा राखिदिनु न। हजुर हवस्। मन्त्रीजी नमस्कार। नमस्कार हजुर। मन्त्रीजी नमस्कार। नमस्कार नमस्कार खनालजी नमस्कार। हजुर, अनि सरकारले ऐन कानुन त बनाउँछ। हजुर, उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ। गोपाल विश्वकर्मा सङ्खुवा सभाबाट हुनुहुन्छ। गोपालजी। हजुर नमस्कार। नमस्ते, आफ्नो कुरा राखिदिइहाल्नु न। माननीय मन्त्रीजीले मेरो प्रश्न के छ भने, हामी दलितहरूले रात 15 विरुद्ध यो 15 निम्ति हामीले धेरै ज्यान बलिदान पनि गऱ्यौँ, तर अहिले आएर हामीलाई यो रुकुम पश्चिमको घटनाले त हामीलाई निराश बनाएको छ। यसमा माननीय मन्त्रीजीको धारणा के छ? अनि अर्को प्रश्न मेरो हजुरलाई के छ भने, नेपाल सरकारले घटनाको पीडितहरूलाई 10 लाखको दरले राहत दिने त कुरा गर्यो, तर त्यो पीडितहरूलाई कारबाही चाहिँ हुन्छ कि हुँदैन? अनि अर्को प्रश्न मेरो के छ भने, फेरि त्यो कारबाही हुँदैन भने त हामी दलितहरूको ज्यान त चाहिँ 10 लाखमै सीमित हुने भयो नि, कारबाही हुन्छ कि हुँदैन त भन्ने चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद गोपालजी। अब कतिपय तपाईँका प्रश्नहरू चाहिँ सुदूरपश्चिम प्रदेश लक्षित नभएको कारणले गर्दा मन्त्रीज्यूको जवाब कस्तो हुन्छ त्यो म उहाँबाटै सुन्छु। तर हामीले आज सुदूरपश्चिम केन्द्रित छलफल गरिरहेको भएकोले तपाईँहरूका प्रश्न पनि अलिकति सुदूरपश्चिमकै सवालहरूमा बढी गरिदिनु भयो भने यो छलफल अझ प्रभावकारी हुन्छ। मन्त्रीज्यू, यो जुन बेला बेला घटनाहरू देखिन्छन्, जुन गोपालजीले भन्नुभयो, हालसालै एउटा रुकुममा भएको घटना जुन एकदमै धेरै ठुलो एउटा सामान्य घटनालाई लिएर नरसंहारसम्म पुग्यो, दलित समुदाय अलिक बढी प्रभावित भयो त्यसमा, होइन? अब यस्ता खालका घटनाहरू चाहिँ बेला बेला दोहोरिन्छन्, होइन? यो चाहिँ विशेष गरी सुदूरपश्चिम र प्रदेश नम्बर 6 का जुन पहाडी क्षेत्रहरू छन् त्यस्ता ठाउँहरूमा यस्ता घटनाहरू बेला बेला बाहिर आउँछन्। यसको कारण के हो छ? तपाईँ अब त्यही क्षेत्रको मान्छे। जहाँसम्म रुकुम पश्चिमको दुखदायी घटना घट्यो यसका लागि हामी पनि दुखित छौँ। अब उहाँले भनेको कुराहरू, त्यो राहत दिने कुरा, त्यो के गर्ने कुरा, त्यो सङ्घीय सरकारको विषयवस्तु हो, त्यसमा म त्यहाँ जान चाहन्न। यस्ता दुःखद घटना हो, यस्ता घटना घट्नु हुँदैन, त्यो घट्यो। त्यसका लागि हामी सुदूरपश्चिम प्रदेश सरकारले पनि हाम्रो सदनमा पनि दुःख व्यक्त गरौँ र सदनबाट हाम्रा माननीयजीहरूले पनि दोषीमाथि कारबाही हुनुपर्छ, आइन्दा यस्ता घटना घट्नुहुन्न भनेर माग पनि गर्नुभएको छ। सरकारको तर्फबाट हाम्रो यहाँको आन्तरिक मामिला मन्त्रीज्यूले त्यो विषयमा सदनलाई जानकारी पनि गराएको, यस्ता दोषीमाथि कारबाही होस् भन्ने हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको माग पनि छ। म यतातिर जान चाहन्न। जहाँसम्म सुदूरपश्चिमभित्रको कुरा हो, त्यस्ता घटनाहरू सुदूरपश्चिममा पहिला घट्थे, अहिले त्यो घटनामा न्यूनीकरण आएको छ। अहिले लगभग जातीय विभेद, जातीय छुवाछुत, यस्ता जातका आधारमा विभेद गर्ने कुरा सुदूरपश्चिमलेबाट अलि घट्दै अवस्थामा छ र हाल हाम्रो सुदूरपश्चिममा अहिले यस्ता घटना घटेका छैनन् र यी घटना नघटुन् भन्ने हामी चाहन्छौँ र हामी त्यसमा एकदम सजग छौँ। यस्ता गलत क्रियाकलापहरू अहिलेको यस्तो यो 21औं शताब्दीमा जातका आधारमा, लिङ्गका आधारमा, वर्णका आधारमा विभेद गर्ने कुराहरू शोभनीय होइन। त्यसैले यतातिर प्रदेश सरकार असाध्य जनाएको छ। हामीले हाम्रो संयन्त्र मार्फत सबै ठाउँमा यस्ता कुराहरू नहुन् भन्नका लागि एकदम सजगताका साथ परिपत्र गरेर सबैलाई सचेत बनाएका छौँ। हामीले हाम्रो यहाँ अलिकति भनेको बाल विवाह अनि यो छाउपडी प्रथा जो छ यसलाई पनि हामीले निर्मूल गर्नका लागि अहिलेको यो उसमा म सानै छु, पढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ भन्ने नाराका साथ बजाङ, बाजुरा, दार्चुला र बैतडी 4वटा जिल्लामा हामीले त्यो कार्यक्रम ल्याएका छौँ। अनि छाउपडी प्रथाको विरुद्धको अभियानमा बाजुरा र बजाङमा हामीले निर्मूलै गर्ने 2 जिल्लाबाट भनेर यो वर्षको बजेटमा त्यो कार्यक्रम ल्याएका छौँ। हामीले स्थानीय तह मार्फत स्थानीय तहको सहकार्यमा हामी यी कार्यक्रमहरू बाल विवाह र छाउपडी प्रथा र जातीय छुवाछुत विरुद्धको अभियानका लागि
प्रत्येक स्थानीय तहमा एउटा कार्यक्रम र महिला सशक्तिकरण कार्यक्रम, महिलाको लागि पनि कार्यक्रम अगाडि बढाएर दलित, महिला, छौपडी अनि यो बाल विवाह यस्ताको विषयमा सचेतनामूलक कार्यक्रम गर्नका लागि प्रत्येक स्थानीय तहमा 88वटै स्थानीय तहमा त्यो कार्यक्रम सञ्चालन गर्नका लागि प्रदेश सरकारले 5 करोड 11 लाख रुपियाँ रकम विनियोजन गरेको छ। हामी त्यो त्यहाँ पठाएर स्थानीय तहका सबै वडाका साथीहरू, दलितका जनप्रतिनिधि साथीहरूलाई जो निर्वाचित भएर आउनु भएको छ उहाँलाई पनि गत वर्ष हामीले यो यता धनगढी बोलाएर सबैलाई एउटा गोष्ठी गर्ने र त्यो गोष्ठीबाट उहाँ कार्यक्रम अगाडि बढाउने भनेर हामीले चेतको महिना राखेका थियौँ। चेतमै त्यो भएको कारणले गर्न सकेका छैन। अब योपालि अनुकूल भयो भने योपालि त्यो पनि हामी सुदूरपश्चिमका 88वटै तहका दलित जो निर्वाचित हुनुभएको छ उहाँहरू दिदीबहिनी दाजुभाइहरूलाई बोलाएर एउटा कार्यक्रम गर्नेमा प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले एउटा कार्यक्रम राखेको छ। अब यो कोरोनाले कस्तो हुन्छ हामी त्यो सबै विषयमा जानकारी गराउने, चेतनामूलक कार्यक्रम गर्ने, जसले नियम मान्दैन, कानुन मान्दैन, जसले त्यस्तो छुवाछुत विभेद गर्छ त्यसलाई कानुनी कारबाहीमा ल्याउने भन्ने कुराका लागि प्रदेश सरकार एकदम क्रियाशील भएर लागेको छ। त्यसमा म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सबै दाजुभाइहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। हस्, कल्पना पौडेलजी ललितपुर लामाटारबाट आउनुभएको छ टेलिफोनमा। कल्पनाजी। हजुर सर, नमस्कार। नमस्ते। तपाईँको आजको प्रश्न विचार के छ? मन्त्रीज्यू नमस्कार। नमस्कार हजुर। अब देशभरि मन्त्री नै मन्त्री है, कतिजना मन्त्री हुने, कतिजना सांसद हुने भन्ने एउटा देशले धान्न सक्छ कि सक्दैन भन्ने कुरा नि चिन्ता छ। तपाईँलाई मेरो प्रश्न के हो भने सुदूरपश्चिमको पढ्नु तपाईँ। अब सुदूरपश्चिममा अब हामी गर्दैछौँ सिक्दैछौँ भन्दा भन्दै तपाईँहरूको 5 वर्ष अवधि सकिन्छ अनि त्यस पछाडि तपाईँहरू आजीवन सेवा सुविधा भत्ता सबै थोक लिएर बस्नुहुन्छ। जनतालाई के दिनुहुन्छ भन्ने प्रश्न हाम्रो। अब केन्द्रमा चाहिँ विकासको लागि अथवा सबै शिक्षित व्यक्तिहरू केन्द्रमा हुनुहुन्छ अनि गाउँलाई विकास गर्ने त कोही कसैले देखिएन। तपाईँहरूको अवधारणा के छ? गाउँका व्यक्तिहरू गाउँ छोडेर विदेश जानु नपर्ने, रोजगारीको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि गाउँ छोडेर अन्त जानु नपर्ने गरी तपाईँहरूको योगदान के हुनसक्छ? यहाँ त हामी त देख्छौँ अब यो 5 वर्षको अवधि त त्यसै फासफुस जान्छ। त्यहाँमाथि अहिले कोरोनाले केही गर्न सकिएन भनेर दोष कोरोनालाई लगाउन पनि पाइयो। तपाईँहरूको उपलब्धि त उयो आफ्नो लागि र आफ्ना नातेदारको लागि मात्र हुने हो कि आम संस्थान भइ मान्छेको लागि हुने हो? भइ मान्छेको लागि सोच्ने मान्छे त कोही पनि देखिएन नेपालमा। योग्यता विज्ञता र क्षमताको आधारमा राजनीति गर्ने मान्छे देखिएन। तपाईँहरूको चाहिँ कस्तो छ प्रश्न पार्दिनुहोस्। धन्यवाद। अब यो म पहिलो तपाईँको प्रश्नमा जान चाहन्छु। सेवा सुविधा आजीवन, अब मन्त्री भइसकेपछि आजीवन सेवा सुविधा लग्नुहुन्छ भन्ने कुरा होइन। हामी त्यो आजीवन सेवा सुविधा लिने पक्षमा छैनौँ र त्यो छना पनि छैन। त्यतातिर मैले यहाँलाई अनुरोध गरेँ। जहाँसम्म अब यो सिक्दैछु भन्ने कुरा मैले अघि नै अनुरोध गरेँ। भर्खरै सङ्घीयताको 2 वर्ष 2.5 वर्षको चरणमा छौँ हामी। अब सङ्घीयताको माध्यमबाट देश विकास गर्नका लागि केही न केही कुराहरू नियम कानुन बनाउनु पर्छ। त्यसैले त्यो समय त्यतातिर गएको हो भनेर मात्रै मैले अनुरोध गरेको हो। अब फेरि यो सिक्ने भन्दा 5 वर्षसम्म सिकिरहेन भन्ने कुरा होइन। हामीले आफूलाई चाहिने नियम कानुन बनाइसकेका छौँ र अब हामी अगाडि बढ्छौँ। जहाँसम्म कोरोनालाई दोष दिने कुरा भन्नुभएको छ, कोरोना त चैतभन्दा यता आएको। अब यो कति दिन रहन्छ र यहीबाट पनि अब कोरोनै भयो भनेर देशवारणीको बन्दी बनाउनु भन्दा पनि हामीले यसबाट पनि सजग भएर अलिकति यसबाट टाढै भएर पनि विकास निर्माण कामहरू गर्नुपर्छ। त्यसलाई धेरै पछाडि जान्छ। त्यदि हामीले आज कोरोनै भनेर बसिरहेछौँ भनेपछि त्यतातिर पनि म यहाँलाई अनुरोध गर्न चाहेँ। अब सक्षम योग्य मान्छे भनेको जनताबाट अनुमोदित भएको मान्छे सक्षमै हुन्छ, योग्य हुन्छ। अब जनताले मत दिएर पठाएको मान्छेलाई प्रति यो ठिक होइन कि भन्ने ठाउँ रहँदैन। त्यसैले मैले यहाँसँग के अनुरोध गरेँ भन्दाखेरि अब यो जति पनि यो देशमा अहिले राजनीतिक रूपमा माननीय हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, जो जनताबाट अनुमोदित हुनु भएको छ, उहाँहरू योग्य भएर नै आउनु भएको हो। त्यसैले उहाँहरू अयोग्य हुन् कि भनेर सोचिदिनु पनि राम्रो हुँदैन। मैले यहाँ विनम्रतापूर्वक अनुरोध गरेँ। अब उहाँले भन्नुभएको छ अब यो आम मान्छेहरू भोइ मान्छेहरूलाई के छोडेर जानुहुन्छ त तपाईँहरू जस्तो योग्य मान्छेले भन्ने पनि उहाँको प्रश्न छ। बुझेँ मैले। अब हामी 2 वर्ष प्रदेश सरकारको मन्त्रीको रूपमा हामी यहाँले सुदूरपश्चिमका सबै मन्त्रीहरू काम गर्दैछौँ। अब हामीले राम्रा काम गऱ्यौँ कि गरेन भोलि इतिहासले
त्यसको मूल्याङ्कन गर्छ। गलत गरेको भएपछि इतिहासले त्यसलाई गलतको रूपमा व्याख्या गर्छ। राम्रो भए फलानु मान्छे फलानु मन्त्रीजीले उनको बेला राम्रो काम गरेका थिए भन्ने हुन्छ। त्यसैले कोही पनि मान्छे राम्रो गर्न चाहन्छ, नराम्रो गर्न कोही चाहँदैन। हामी भ्रष्टाचारका विरुद्ध, अन्याय अत्याचारका विरुद्ध, गरिबीका विरुद्ध, पछौटोपनका विरुद्ध, सुदूरपश्चिमलाई पछाडि पार्यो भन्ने आशयका विरुद्ध राजनीति गरेर अगाडि आएका मान्छे। अब हामीले सुदूरपश्चिमको विकास निर्माणका लागि, यहाँका पछौटेपनको लागि, यहाँको कुरीति कुसंस्कार यसका निर्मूल गर्नका लागि त हामीले लाग्नुपर्छ। हामी लागेका छौँ। यो हामी कुनै पनि दाजुभाइ जनता, हाम्रा दाजुभाइहरूलाई यो सरकारले गलत गर्यो भनेर भन्न हामी सुदूरपश्चिम प्रदेशको सरकार चाहन्न। हामी इमान्दारीपूर्वक जनता हाम्रा मालिक हुन् भन्ने आधारमा हामी काम गरिरहेका छौँ र त्यसरी काम गर्छौँ। अब यही प्रश्नसँग र यहाँले दिएको उत्तरसँग जोडेर मलाई सोध्न मन लागेको चाहिँ हिजो हामीले धनगढी अथवा कैलाली अथवा सुदूरपश्चिम डडेलधुरा दार्चुला बैतडी जहाँ भन्यौँ जुन काठमाडौँबाट सञ्चालित केन्द्रीकृत शासनलाई हामीले धेरै विरोध गऱ्यौँ, किनभने कुनै पनि सेवा सुविधाहरू पुगेनन्। आज प्रदेशमै सरकार छ, तपाईँहरू धनगढीमा सरकारको चाहिँ सदरमुकाम, प्रदेशको सदरमुकाम, प्रदेशको राजधानी धनगढी आसपास बनाएर अहिले तपाईँहरू काम गरिरहनु भएको छ। अब जनताहरूले कसरी पत्याउने ताकि त्यो दार्चुलामा बसेको छ जुन भारतीय चाहिँ सिमाना नजिक बसिया छ, भूगोलको कारणले अझै पनि त्यो दूर दराजमा छ, अथवा तपाईँ बैतडीको झुलाघाटमा बस्ने मान्छेहरूलाई कसरी तपाईँले सरकारको महसुस गराउन सक्नुहुन्छ। त्यसै गरी जति पनि यी विकट ठाउँहरू छन् नि, त्यहाँ विकटकाले फेरि भोलि गएर हामीलाई सरकारले हेप्यो भन्ने नबनाउन तपाईँहरूले के गर्नुहुन्छ? हामीले यो हाम्रो सुदूरपश्चिमको समग्र सिमानाभित्र अस्ति हाम्रो दार्चुलाको बेस गाउँपालिकामा हाम्रो यहाँको आन्तरिक मामिला मन्त्री जानुभयो। यो भारतसँग सीमा जोडिएका कैलाली, कञ्चनपुर, के अरे बैतडी र दार्चुलाका सीमा क्षेत्रमा हामी मन्त्रीहरू गइरहेका छौँ। हाम्रो माननीय मुख्यमन्त्रीजी जानुभएको छ। हामीले त्यहाँका जनतासँग गएर छलफल गरेका छौँ। त्यहाँ तपाईँहरूका समस्या के हुन् भन्ने विषयमा जानकारी लिएका छौँ। अब हामी दार्चुलाको बेस गाउँपालिकामा असोजको हाम्रो क्याबिनेटको बैठक हामी लगभग त्यहाँ गर्ने निर्णय गरेका छौँ। हामी भारतको कालापानी, हाम्रो त्यो कालापानीको पारी भारतीय सीमाको यतावारी बेसमा हामी बैठक गर्दैछौँ। बेस गाउँपालिकामा अलिक खाद्यान्नको अभाव छ। अस्ति हामीले खाद्यान्नको व्यवस्था गरेका छौँ। अब हामी त्यहाँ खाद्यान्न पठाउँछौँ। यसरी यो जुन हाम्रो प्रदेशको सीमाका समस्या, सीमातिरका समस्यामा परेका जनता हुन्, हिमाली भेगमा खाना नपाएर बसेका जनता हुन्, हामी बाढी पीडितका जनता हुन्, त्यससँग सबैसँग प्रदेश सरकार छ है भन्ने अनुभूति दिनका लागि हामीले हाम्रो प्रदेश सरकारको क्षमताले भ्याएसम्म, आर्थिक अवस्थाले भ्याएसम्म उहाँहरूलाई राहत दिने कुराहरूका लागि हामीले गरेका छौँ र गरिरहनेछौँ। यो त हाम्रो दायित्व हो, आफ्ना प्रदेशका जनताको सुरक्षा गर्नु, उहाँहरूलाई सेवा सुविधा उपलब्ध गराउनु हाम्रो दायित्व हो। त्यो दायित्वभित्र पर्ने कुराका लागि त हामी पछाडि सर्ने कुरै भएन। मन्त्रीज्यू, अब जुन हामी जान्छौँ होइन, तपाईँले भन्नुभयो एकदम सही कुरा, तपाईँहरू गइरहनु भएको छ। तपाईँले भन्नुभयो अझ एउटा मन्त्री परिषदको बैठक त हामी त्यस्तो ठाउँमा गर्छौँ जहाँ अहिले चाहिँ धेरै मान्छेहरू त्यसलाई दूर भनेर यो चाहिँ शासन र सत्ताले पछाडि पारेको ठाउँ भनेर अनुभव गरिरहनु भएको छ। तपाईँहरू त्यसरी जानुहुन्छ, बुझ्नुहुन्छ, 2 दिन कुरा गर्नुहुन्छ, फर्किनुहुन्छ, हुन्छ के त्यसपछि? होइन, हामी त्यहाँ गएर त्यहाँको जहाँ अहिले मान्छे जान सकेका छैनन् त्यहाँ हामी सरकार जान्छौँ। त्यहाँका अवस्था के बुझ्छौँ, त्यहाँको जनतालाई राहत उपलब्ध गराउँछौँ। त्यहाँ शिक्षा, स्वास्थ्य अनि के को अभाव छ अनि हामीले के गर्नुपर्छ, हामी त्यो चिज त्यहाँ गर्छौँ। विद्यालय भवन बनाउनुपर्छ भने विद्यालय भवन निर्माण गर्छौँ। स्वास्थ्य संस्थाहरू निर्माण गर्नु छ भने स्वास्थ्य संस्थाहरू निर्माण गर्छौँ। देशबाट कस्तो छ भन्दाखेरि देशका गाउँपालिकाको विद्यालय के अरे खलङ्गामा छ, दार्चुला खलङ्गामा गाउँ नाम उहाँको विद्यालय किन 6 महिना माथि बस्न सक्नुहुन्न, 6 महिना मात्रै हो, त्यसरी तलै विद्यार्थी पढ्छन्। त्यो हामीलाई जहाँ के अभाव छ, जहाँ जस्तो उहाँको असुविधा छ त्यसलाई हामी नजिकबाट गएर हेरेपछि मात्रै जानकारी थाहा हुने हो। त्यसैले हामी नजिकमा गएर हेर्ने कुरा, उहाँहरूको वस्तुस्थिति, उहाँको बसाइ, उहाँलाई के छ दुःख, त्यो सबै बुझेर आएर अनि निर्णय गरेर त्यो कार्यान्वयन गरेर उहाँहरूलाई पनि अरू प्रदेशको अरू जनता सरह जो सेवा सुविधा पाएका छन् त्यो जनता सरह उहाँले पनि पाउनुपर्छ भन्ने मान्यताका साथ सरकारले आफ्ना कार्यक्रम अगाडि बढाएको छ र हामी त्यसरी बढाइरहेका छौँ। सबै जनता सुदूरपश्चिमका हाम्रा तपाईँले 25 लाख भन्नुभएको थियो, अब करिब 28 लाख भन्दा पनि बढ्ता भइसकेका छन्।
हामी 28 लाख जनताको जीविकोपार्जनको विषयमा, उहाँका सेवा सुविधाको विषयमा, उहाँको सुरक्षाको विषयमा, उहाँको औषधि उपचारको विषयमा प्रदेश सरकारले आफ्ना नीति कार्यक्रम मार्फत अगाडि बढाएको छ। यहाँको भोकमरी, यहाँको बेरोजगार हामीले सक्ने जति गर्नका लागि प्रदेश सरकारले योपालिको नीति कार्यक्रम बजेटमा सबै क्षेत्रलाई समावेश गरेको छ। त्यो बजेट कार्यान्वयनको चरणमा अब गइसकेको पनि छ। कोरोना भनेर अब धेरै दिन पर्खिनेवाला पनि छैनौँ। भौतिक दूरी कायम गरेर विकास निर्माण कामहरू, गतिविधिहरू जुन गाउँपालिकामा कोरोना मुक्त छ त्यो गाउँपालिकाले कोरोना मुक्त घोषणा गरेर पनि हामी अगाडि बढ्छौँ। यो हामीले प्रदेश सरकारले नीति लगिसकेको छ। अब म यो कार्यक्रमको अन्तिममा आएको छु। एकजनाको टेलिफोन लिन्छु, त्यसपछि हामी छलफललाई टुङ्ग्याउन लाग्छौँ। कुमार पुन बागलुङबाट हुनुहुन्छ। कुमारजी। हजुर नमस्कार मन्त्रीज्यू। नमस्कार कुमारजी, नमस्कार। अब मैले के भने भन्दाखेरि यो अब सुदूरपश्चिम साहित्यको हिसाबले, संस्कृतिको हिसाबले अनि अनेकन सिपहरूको हिसाबले जडीबुटीहरू अनेकन प्राकृतिक स्रोतका धनी हो। यसको निम्ति ती परम्परागत सिपहरूको, परम्परागत संस्कृतिहरूको, परम्परागत साहित्यहरूको संरक्षणको लागि यो सरकारले के गर्दैछ होइन। र अर्कोतर्फ त्यो हलुवा हली चौरादेखि विभिन्न समस्या भोगेका जुन दलित वर्गहरू छन् सुदूरपश्चिम नेपाल अधिराज्य भएपछिको कुरा हो, जहाँ उनीहरू चाहिँ अहिले पनि विकटवर्ती क्षेत्रमा छन्। पहिरोको चपेटमा उनीहरू परिरहेका छन् अनि सामाजिक बहिष्करणमा उनीहरू परिरहेका छन्। आर्थिक विपन्नतामा उनीहरू परिरहेका, शैक्षिक हरेक क्षेत्रबाट विपन्न को क्षेत्रदेखि हरेक क्षेत्रबाट पिछडिएको यो दलित वर्गको अनि उनीहरूको वासस्थानको संरक्षणको होइन र उनीहरूको शिक्षाको लागि यो सरकारले के गर्दैछ अहिले। हस् धन्यवाद कुमारजी, तपाईँको प्रश्न प्रष्ट छ। एकदम छोटकरीमा उत्तर दिउँ मन्त्रीजी। हजुर कुमारजीलाई धेरै धेरै धन्यवाद। सुदूरपश्चिमको भाषा, कला, साहित्य, संस्कृतिको विषयमा पनि कुरा गर्नुभयो। यहाँ आफ्नै मौलिकता छ, यहाँका चाडबाडहरू, रीतिरिवाज ले यहाँको विविधतालाई एकताको रूपमा गाँसेको छ। हाम्रा सुदूरपश्चिमका गौरा, भुवा, ठाडी भाका, नेउले अनि फागु, शिवरात्रि, माघी यी हाम्रा यहाँका चाहिँ पुराना धार्मिक प्रचलनहरू, यिनले हामीलाई एकतामा बाँधेको छ। र यसको संरक्षणका लागि हामीले सुदूरपश्चिम प्रदेश सरकारले एउटा प्रज्ञा प्रतिष्ठान गठन गरिसकेको छ र त्यसलाई सदनबाट पारित भएर यो वर्ष त्यो कार्यान्वयन हुने चरणमा छ। हामीले सुदूरपश्चिमका भएका यस्ता भाषा, कला, साहित्य, संस्कृतिलाई प्रतिष्ठान मार्फत अगाडि बढाएर सुदूरपश्चिमको पहिचानलाई यथावत राख्नका लागि सरकारले काम गरिरहेको छ। अब मन्त्रीज्यू, समयको कारणले म तपाईँलाई एउटा प्रश्न सोध्छु जुन महत्त्वपूर्ण छ यस अर्थमा कि जुन दलित सशक्तिकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भनेर जुन तपाईँहरूले 2077 को प्रारम्भिक मस्यौदा तयार पार्नु भएको छ, एकदमै छोटकरीमा भनिदिनु न, यो कानुन कहिले बन्छ? यो कानुन अबको अधिवेशनबाट पारित हुन्छ। हस् धन्यवाद यहाँलाई आफ्नो व्यस्त समय र विचारको लागि। धन्यवाद। नेपाल चौतारीमा आज हामीले छलफल गरेको विषय सुदूरपश्चिममा दलित सशक्तिकरण कार्यक्रम कस्ता छन् र के भइरहेको छ, सरकारले के गरिरहेको छ भन्ने विषयमा हामीले छलफल गर्यौं सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग। नेपाल चौतारीमा भोलि फेरि हामी यस्तै अर्को विषयमा अर्का एकजना अतिथिसँग कुराकानी गर्न आउनेछौँ। समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको संयुक्त प्रस्तुति आजको नेपाल चौतारी उत्पादनमा सहयोग गर्ने क्रिस्चियन एयरलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ अतिथि र नयाँ विषयवस्तुसहित भेटौँला। नेपाल चौतारी उत्पादन समूहका सबै सहकर्मीहरूसहित म विनय पनि बिदा माग्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार।